यो तरलता अरेस्ट नगर्ने हो भने काबुमा देशले नलिने हो भने हामी झन् चाहिँ नि बिग्रदो अवस्थामा जान्छम। अब त यो तपाईलाई यो भन्दा भन्दै कति वर्ष भइसक्यो, अब त टटकार पनि देखियो होला नि यता विदेशी स्वार्थहरु कसरी नाङ्गो नाच खेलिराछ। त्यो नाच बिग्रेपछि हामी अब आपसमा जुदाउँछ नि यिनीहरूले। पूर्व मन्त्री श्री शमशेर राणाज्यूलाई हाम्रो डाफे अनलाइन टेलिभिजनमा स्वागत छ। धन्यवाद, नमस्कार। तपाईँले नि नेपालको यो वर्तमान परिस्थितिलाई कस्तो रूपमा निहाल्नु भएको छ? जस्तो हिजो चाहिँ त्यस्तै छ, तरल छ, ओह्रालो गुडिरहेछ देश, होइन त्यही देख्छु मैले। यो सङ्केत चाहिँ कस्तो पाउनुहुन्छ यस्तो अवस्थामा? यो तरलता अरेस्ट नगर्ने हो भने, काबुमा देशले नलिने हो भने हामी झन् चाहिँ नि बिग्रदो अवस्थामा जान्छम। अब त यो तपाईँलाई यो भन्दा भन्दै कति वर्ष भइसक्यो, अब त टटकार पनि देखियो होला नि यता विदेशी स्वार्थहरू कसरी नाङ्गो नाच खेलिरहेछ। त्यो नाच बिग्रेपछि हामी अब आपसमा जुदाउँछ नि यिनीहरूले। एउटा साथी सम्झिन्छु क्या म, यो आपसमा जुदाएर विस्थापित त भएँ, अब शरणार्थी हुन नपरोस् भन्ने उसको, ऊ पनि अलि पर हेर्ने साथी होइन। यो जुत्न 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 ला जस्तो छ। अब हामी आफू काबुमा बस्नु पर्यो। एउटा यो विदेशी यो जुदाउने जुन यो विदेशी इन्ट्रेस्टहरू हो तिनीहरूको लागि पनि लाभदायक छैन है भनेर सम्हालिनु पर्यो अवस्था म यो देख्छु। अब जस्तो हाम्रै होइन नेपालीहरूकै अवस्था, शरणार्थी बन्ने अवस्था भन्नुभयो, कति छ हामीसँग डिस्टेन्स त्यो? त्यो त ज्योतिष होइन, हेर्नुहोस् है। अब के देखिन्छ त भन्दाखेरि तीव्र प्रतिस्पर्धा यहाँ बढ्दै जान्छ। त्यो तीव्रता पछि चाहिँ नि भाइलेन्समा परिणति नहोस् यसको। अब जस्तो तपाईँले नि होइन 2047 सालको संविधान पुनर्स्थापना गर्नुपर्छ अथवा फर्काउनुपर्छ भन्ने जो कुरा गर्नुहुन्छ नि, त्यो कुरालाई अहिले चाहिँ जनताले बुझेको हुन् कि होइन, के गरेको हुन्? अब सडकमा पनि त्यो कुराहरू देखिरहेको छ, तपाईँले भनेको र त्यो कुराहरूमा डाइरेक्ट सम्बन्ध नभए पनि होइन भित्री रूपमा चाहिँ सम्बन्ध त्यो राख्ने भएको कारणले गर्दाखेरि यो कुरालाई चाहिँ अब कति विश्वास गर्ने, कसरी हेर्नुहुन्छ? यहाँ आउनुपर्छ, यहाँ यो अहिलेको परिवर्तन रुचाएका अहिलेका पार्टीका नेताहरू मात्रै हुन् है। अहिलेको जुन झगडा हो त्यो सत्ता स्वार्थ, देशको नीति सम्बन्धी यहाँ कुरा भएको छैन। प्रचण्डले के भन्न खोज्या, केपी ओलीले के भन्न खोज्या, या केपी क्याम्प या चाहिँ माधव क्याम्प, होइन त्यो नीति सम्बन्धी हो र त्यो सत्ता सम्बन्धी हो, होइन हामीले खोज्या नीतिमा फरक के त लग्ल। अब भोलि शेरबहादुरजी आए अरे, उहाँ त मौन के मौनम सम्बन्धी लक्षणम, होइन यिनीहरू झगडा गऱ्यो भने म त्यो ठाउँमा जाने हो भन्ने होला। यो त सिस्टमिक, यो सिस्टमले यही ल्याउने हो भनेर म पहिले भनिरहेको छु, सुरुदेखि नै भनिरहेको छु। के भन्दाखेरि भएको संविधान नबचाएर आफ्नो अनुकूलको संविधानको लागि च्यातेर, होइन भएको संविधान च्यातेर, होइन विदेशीको चाहिँ नि आडमा ल्याएको यो परिवर्तनले नेपाललाई माथि लग्ला भन्नु छैन। सुरुदेखि नै म भनिरहेको छु यो नेपाली नेतालाई माथि लग्ला, त्यो भने के भने उहाँहरू संविधानभन्दा माथि भए, उहाँहरू स्वेच्छाचारी भए। अब त्यो त तपाईँले देखिरहनु भएको छ नि अहिले, होइन सर्वोच्च कहाँ छ, संसद कहाँ छ, अख्तियार कहाँ छ, प्रशासन के भयो, होइन यो सबै त तपाईँ हामीले देखिरहेछौँ। त्यसैले एउटा विकल्पको खोजीमा सबै छन्, सङ्गठित विकल्प अहिले आउला
नीति सहित आउला भनेर तपाई हामीले चाहिँ नि अहिले कल्पना नगरौं एउटा त नीतिको चाहिँ नि कुरा मै गर्दिन अहिले त्यो देश बनाउने नीति हो भने त त्यसलाई भाड्ने सुरु नै भइहाल्छ यिनले विदेशीको काम गर्ने हो भने म त अहिले त नीतिको कुरा गर्दिन नि अहिले त संविधानको कुरा गर्छु यो सिस्टमिक चेन्ज हो यसले निम्त्याइरहेछ अब कहाँ जाने भन्दा फेरि चाहिँ नि प्रजातन्त्र भन्दा राम्रो प्रजातन्त्र मोर चुनाव के को लागि जाने चुनाव यिनै पार्टीलाई चाहिँ नि पार्टी सिस्टम विकसित भएको ठाउँमा के भन्छ भने ट्विडलडी र ट्विडलडम के फरक भने त्यति मात्रै फरक हो नीति त वास्तवमा देशलाई चाहिँ नि सुधार्ने स्पष्ट नीतिहरू हुन्छन् त्यसमा एक थरीले चाहिँ नि अलिकति यो होला बढी जोड अर्कोले अर्को जोड गर्ला त्यति मात्रै हो राजनीति त आखिरमा सत्ताको लागि हो त्यहाँ विकसित राष्ट्रमा त्यो देखिन्छ एउटा राष्ट्रिय कन्स्टेन्ट राष्ट्रलाई कन्स्टेन्ट हुन्छ नि त्यो हो अब त्यो यसले के भन्छ त भन्दाखेरि जोड चाहिँ विकल्प व्यवस्थाको विकल्प यो व्यवस्था अवस्था हो संविधान यो संविधान संविधानको नाममा ल्याइएको हो के को लागि ल्याइएको हो भने यी नेताहरूलाई संविधानभन्दा माथि बनाउन ल्याएको हो त्यो संविधानभन्दा नेता माथि भयो भने यही किसिमको निरङ्कुशता आउँछ अनि कुन संविधान ल्याउने त भन्दा त्यो पुरानो संविधान जहाँ सबै मिलेको थियो नमिल्यो भने त त्यो त संशोधन पनि हुन्छ नि च्यात्ने त्यसैले त्यही ठाउँमा जाऊँ त्यो ठाउँमा गयौँ भने फेरि अर्को हुन्छ नि अब नेताहरू विदेश गएर तिनीहरूको स्वार्थ बोकेर आउन पाउँदैनन् भन्ने मेसेज जान्छ देशको र अब नेताहरू कदापि संविधानभन्दा माथि हुनुहुन्न भन्ने मेसेज जान्छ देशको त्यसैले जाम भने है एक थरीलाई फेरि त्यो पनि पुग्दैन यो 47 त यो सबै गर्यो त्यसैले कहाँ जानुहुन्न है भनि भन्दैछन् के पुग्यो भने त्यो संविधानबाट गर न भन्छु म यी नेताहरूले बिगाऱ्यो भन्दा संविधान त संविधान बिग्रियो होइन नि त नेताहरूले संविधान बिगाऱ्यो हो त्यो किसिमको चाहिँ नि अवस्था आउनु पऱ्यो फर्किनु पऱ्यो भन्ने कारण त्यो हो अहिले सडकमा आएको सङ्गठित आवाज होइन यो जनताको आवाज हो यो होइन अनि त्यसलाई सङ्गठनको रूप या सङ्गठनको चुनौती दिने अहिलेका चाहिँ नि राजाहरूले भन्छन् ऊ त्यो राजाले पैसा खसाल्यो है होइन किन उनीहरूले त त्यसै गरी चाहिँ नि गरेको सङ्गठन हो अब यसमा के सिद्धान्त छ यसमा राष्ट्रबाहेक अरू केही सिद्धान्त त छैन नि अब यो जो सडकमा देखिरहेको छ नि यो जो देखिनुमा शक्ति केन्द्र होइन अन्तर्राष्ट्रिय शक्ति केन्द्रको प्रभाव या दबाव कति देख्नुहुन्छ या स्वतस्फूर्त हो कि कस्तो छ अन्तर्राष्ट्रिय शक्ति केन्द्र त अझ पनि चाइनिज एम्बेसेडर कसको घरमा गा होइन इन्डियन एम्बेसी कसको घरमा गा होइन बेला बखत छुस्स छुस्स आउँछ ए राजालाई पनि भेट्यो अरे भन्थ्यो राजाले भेट्यो भने छ र तिनले भने छन् र हामीले राजालाई भेट्यौँ भनेर होइन त्यसै अन्तर्राष्ट्रिय शक्ति केन्द्रलाई पनि पुगेन पुरै चाहिँ नि धनुष्टङ्कार गर्नु पऱ्यो यिनीहरूले होइन त्यो धनुष्टङ्कार गर्न नलगाउने अर्को प्रतिस्पर्धी अन्तर्राष्ट्रिय केन्द्रहरू छन् त्यसैले सबैतिर ठिक हुन सक्दैन देश ठिक हुनु पऱ्यो देशको यो स्वार्थ छ है भन्ने स्पष्ट हुनु पऱ्यो हामी तपाईँले त डराउनु पर्ने अवस्था छ देशको प्रधानमन्त्रीले नै म भइनँ भने देश डुब्छ भनेको छ
म भइनँ भने त ऊ त नेतै हो क्यारे यो सबै के गरे मैले गरेँ भन्ने हो होइन देश डुब्छ भनेर पनि जुन भने त्यतातिर गएको छैनौँ हामी देश डुब्दैछ उसले बुझ्यो त्यो सबै सूचना केन्द्रहरू उसैको खल्तीमा राखेका छन् देश डुब्छ भन्ने उसैलाई थाहा छ बुझ्नु भएन देशको प्रधानमन्त्रीले भनेको छ मलाई इन्डियाले हल के अरे निकाल्न थाल्यो देशको प्रधानमन्त्री भने यहाँ कुनै पनि कुरा ठिक छ भनेर भन्ने मान्छेको दृष्टिदोष छ एउटा कुरा ठिक छ सबै कुरा उजागर भयो देशको यो राजनैतिक दल राजनीतिद्वारा अभिप्रेत प्रेरित हल्ला अफवाह ए यो ठिक रहन्छ यो ठिक रहेछ भनेर जनताले छुट्याउन थाले जनताले छुट्याउन सानो त्यहाँ कुरा हेर्नुहोस् न र त्यो रत्न पार्कमा त्यो रत्नको स्ट्याच्यु बिचरा होइन त्यसलाई किन हटाउनु पऱ्यो त्यसैलाई चाहिँ नि त्यो शङ्करदल साखुवा किन अरू ठाउँमा गरे हुन्छ नि सार्वजनिक जमिन छैन अब त्यो त प्लटिङ गरेर सिद्धाए होला नि त्यसैलाई किन गर्नु पऱ्यो कसले अपोज गरेको थियो र त्यो कस्तो चाहिँ नि नियत हुन्छ भन्नुहोला भने यहाँ ल्याएर त्यो चाहिँ नि त्यो गर्दा थियो नि त शङ्कर साक्वाको के अरे चाहिँ नि उसको क्यालेन्डर पनि अब मानेको थियो त्यो त मर्या थिएन नि त यत्रो वर्षसम्म उसलाई रिस्पेक्ट गर्ने अर्को ठाउँमा गर्नु मिल्थ्यो त्यहाँ चाहिँ नि त्यसलाई चाहिँ नि ढुङ्गा लाग्यो भने यहाँको नेवारलाई उफार्नलाई अझ पनि त्यो एउटा सिनिस्टर डिजाइन के भन्छ त्यसलाई एउटा यसले गर्दाखेरि देश भाँडिन्छ यसले गर्दाखेरि म चाहिँ नि के अरे यो सम्प्रदायका मान्छेहरूलाई म मेरो मुठीमा हाल्न सक्छु सङ्गठन होइन त्यस्तै गरी गरे हो भने त यिनले सङ्गठन नेवार राज्य तान्छ हालिदिउँ होइन अब त्यो सम्भव भएन किन भएन त भने जनता उठे जनताले बुझे यो राजनीति रहेछ है भनेर जनताले बुझे विकल्प खोजिरहेछ त्यसैले सडकमा आऊ भन्छु 47 ल्याऊ सडकमा आऊ सडकमा हो त्यो आक्रोश पोख्ने त्यो असहमति जनाउने सडकमा हो त्यो संसदले त गर्दैन व्हिप जारी हुन्छ संविधान बनाउन त व्हिप जारी हुने ठाउँ सबै 100% चाहिँ नि जनसङ्ख्या राजनीतिमा त हुँदैन नि त्यसैले त भोट है अब संसद पनि कब्जामा छ यिनका होइन सबै विश्वविद्यालयदेखि जताततै पार्टी नै पार्टीका कार्यकर्ता छन् त्यसैले फङ्सन भएन नि त देश यो पहिला एकचोटि आएको थियो चाइनामा पनि रेड फर्स्ट कि एक्सपर्ट भन्ने होइन एक्सपर्ट सबै रेड हुँदैन त्यो कुरा सांस्कृतिक क्रान्तिको फेलियर जब झन्डै झन्डै नाच्न भएको छैन होइन त्यसपछि चाहिँ नि फोर मोडर्नाइजेसन्स आयो नि यो सबै हुँदाहुँदै पनि त्यो माउसेतुङको त्यो तस्बिर टेनमेन्ट स्क्वेयरमा छँदैछ यहाँ राजा फाल्नुपर्ने के कारण जथाभावी गर्नलाई होइन जथाभावी भइरहेछ जथाभावी भएको देशमा लथालिङ्ग त हुन्छ नै अब यो जथाभावी भनिहाल्नु भयो होइन अझै जथाभावी मनपरि गर्न अझै नपुगेको कारणले गर्दाखेरि यो जो राज संस्था पुनर्स्थापनाको लागि जो आन्दोलन भइरहेको छ नि यसमा घुसियाहरू पनि छन् भनेर हल्ला निस्किरहेको छ होइन यसले राज संस्थालाई देशबाटै होइन पलायन गराइदिने एउटा शङ्का होइन एउटा चिन्ता पनि व्यक्त गरिरहेको छन् यो विषयमा चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ होइन जथाभावी राजावादीले पनि गर्नु भएन बोल्नु भएन भने मेरो भने राजालाई चाहिँ नि अब बसे म त चुप लगाएर बस्छु भाइ भनेर बसेको राजालाई यहाँबाट पनि निकाल्ने अवस्था चाहिँ नि राजावादीले गर्नु भएन किन त्यो न्यू त यिनीहरूले खोजिरहेछन् नि न्यू त यिनीहरूले खोजिरहेछन् त्यसै राजावादीहरू सबभन्दा गम्भीर हुनुपर्छ संवैधानिक
उपाय यो हो भनेर पहिचान गर्नुपर्छ त्यसको लागि लड्ने हो मैले त राजाकै कुरा गर्दिन अब कसैले चाहिँ यो चाहिँ यो राजावादी हो त्यसैले यो एउटा म त संविधानको कुरा गरिरहेको हुन्छु यो किन नयाँ राजा आयो भने यो संविधानले ल्यायो जुन हिसाबले त्यो संविधान च्यात्यो यो संविधानले यिनलाई नयाँ राजा बनायो भनिरहेको छु त्यसमा राजा बाई डिफल्ट त अटोमेटिक आइहाल्छ है त्यसमा सङ्घीयताको विरोध अटोमेटिक आइहाल्छ त्यसमा हिन्दू राज्यको परिचय अटोमेटिक आइहाल्छ त्यसैले म चलाख भएँ त यो म त संविधानको कुरा गरिरहेको छु अब जस्तो अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको होइन नेपालमा चलखेल भएकै कारणले गर्दाखेरि कुनै पनि व्यवस्था स्थिर हुन सकेन होइन हामी यो जहिले पनि यो राजनीतिक उथलपुथलमै समय हाम्रो धेरै गयो अब जस्तो अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको व्यापार केन्द्र होइन त्यस्ता कुराहरूमा मात्रै अल्झिराखेको छौँ होइन हामीहरू अब तपाईँले चाहिँ जस्तो भर्खरै पनि अमेरिकामा राष्ट्रपतिको चुनाव भयो होइन राष्ट्रपति बदलिए तर त्यो अमेरिकन नीति चाहिँ नेपालमा बदलिएको भान भएको छैन होइन तपाईँले चाहिँ कसरी हेर्नुहुन्छ यो कुरालाई चाइनाले आफूले गर्न खोजेको कुरा र अमेरिकाले आफूले पाइरहेको कुरा त्यहाँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ अन्तर्राष्ट्रिय वातावरण कम्पिटिसन हो प्रतिस्पर्धा हो होइन एक अर्काको स्वार्थहरू जुत्छन् अन्तर्राष्ट्रिय अवस्था कस्तो छ भने त्यो जुन सही प्रतिस्पर्धा होस् भन्ने अन्तर्राष्ट्रिय कानुनहरू हाम्रो जस्तो देशले या प्राय अरू देशले त्यो कानुन समात्छ क्या जस्तो यहाँ मैले संविधान 47 समातेँ नि अरू कानुन अहिले अलिकति डर यो ट्रम्प र बाइडेन बिच के भन्नु त्यो ट्रम्पले अन्तर्राष्ट्रिय कानुन समातेका थिएन यो बाइडेनले अलिकति बढी समाज छ किनभने अमेरिकाको खिल्ली सबैले उडाउन थाले ट्रम्पको खिल्ली सबैले उडाउन थाले उसले भोट त यत्रो ल्यायो नि ट्रम्पले है त्यस्ता अमेरिकन पनि त रहेछन् हामीले भोट दिने होइन ट्रम्पलाई उसले त आफ्नो अमेरिकन आफ्नो भोट पो खोज्ने हो यस्तो बोलेर भोट पनि पाउँदो रहेछ नि त यतिसम्म तर बाइडेनको हिसाबमा के भने त्यो अर्को एउटा अन्तर्राष्ट्रियवादी अन्तर्राष्ट्रिय सिस्टम विकास गर्न चाहने त्यहाँ पनि छन् भन्ने देखायो त्यो भोटको त्यो सानो जुन डिस्टेन्स छ त्यसले वास्तवमा अमेरिकी भोटरको पनि उजागर गरायो नि त होइन सानो सानो कुरा पुतिनले हस्तक्षेप गरे चाइनाले हस्तक्षेप गरे भने अमेरिकामा पनि त त्यो रहेछ नि हामी सफ्ट स्टेट छौँ यहाँ हस्तक्षेप बढी हुन्छ त्यहाँ बलियो देश छ हस्तक्षेप ए हुनुहुन्न हामी यसलाई हुन दिन्नौँ भने त्यहाँ अलि बढी चाहिँ नि क्षमता पनि छ फरक यो हो तर नीतिमा त्यस्तो ऱ्याडिकल फरक आउला अमेरिका र चाइनाको भनेर म चाहिँ नि बुझ्दिनँ है त्यसको असर नेपालमा चाहिँ के पर्छ त भन्नुभयो भने जुन इन्डियालाई पे लिएको थियो नि ट्रम्पले त्यो पेलाई अलिक कम हुन्छ कि है र त्यो म त हेर्नुहोस् है यो मोदी चाहिँ नि एउटा अद्भुत राजनीतिज्ञ भन्ने ठान्छु क्या किनकि यो क्षेत्रले पहिलाचोटि मैले चाहिँ नि सार्वजनिक चाहिँ नि रूपमा कुनै एउटा चाहिँ नि भारतीय प्रधानमन्त्रीले पश्चिमीकरण आधुनिकीकरण होइन भनेर भनेको त्यही एउटा मान्छे देखेँ मैले प्रधानमन्त्री हुनु अगाडि नेबरहुड फर्स्ट भन्ने त्यही एउटा मान्छे देखेँ होइन ट्रम्पको कारणले त्यो इन्डिया चाइनाको रिलेसन्स धेरै बिग्रेको त्यो देखियो होइन तर चाहिँ नि ए है मेरो क्षमता यति हो यतिसम्म चाइना र इन्डियाको स्वार्थ हामी मिलाउन सकौँला योभन्दा बढी चाहिँ नि हामी चाहिँ नि गर्न सक्दैनौँ भन्न सक्ने क्षमता पनि त्यो मोदीको छ जस्तो लाग्छ किन भन्दियो नि उसले हाम्रो त दक्षिण नेभी चाहिँ दक्षिण एसिया बाहिर जाने हाम्रो त्यत्रो समस्या छैन
भन्दै नि अब उनीहरूले त के के पनि यहीँबाट चाहिँ नि जुदोस् भन्ने अमेरिकी नीति त्यति सजिलोसँग अप्नाउँदैन उनीहरूले सूचना आदान प्रदान त्यो दस्तरी उ त गरे किन अमेरि इन्डियालाई पनि ए है भोलि चिनको के हो स्वार्थ हामीलाई निल्देला भन्ने त्यो त होला नि त आफ्नो चाहिँ नि डिफेन्स रिक्वायरमेन्ट्स त्यो सप्लाई चाहिँ नि अमेरिकाले पनि गर्ने हो सुरक्षित गरे मेरो हिसाबमा अब इन्डिया र चाइनाको रिलेसन्स अलिकति सुध्रिन्छ जस्तो अमेरिकाले नेपाल हेर्ने नीति होइन जो सञ्चार माध्यमहरूमा आएका छन् कि अमेरिकी सेनाहरू भारतीय गुप्तचरहरू त्यो जो एक प्रकारको यहाँ बस्ने होइन यहीँ खेल्ने यी कुराहरूले चाहिँ यो कस्तो देख्नुहुन्छ अवस्था अहिले त्यसको अनि त्यो खेल त्यो खेल्न पाए खेल्ने हो नि त खेल्न नदिने त नेपालले हो तिमीहरू यहाँ खेल म तिमीहरूको चाहिँ नि सबैको स्वार्थ त यी त प्रतिस्पर्धी हुन् त्यो त बुझ्नु पऱ्यो नि नेपालले खेलाउने यिनीहरूको स्वार्थ यहाँ त्यो छ क्षमता त्यो चाहिँ भएन क्या त्यो चाहिँ भएन खेलाउने भन्दा भन्दै यहाँ यतिसम्म खेल्न आइसक्यो त्यो बारे हामी सचेत हुनु पऱ्यो अब यो जति पनि छन् नि अब जस्तो बाहिरी प्रभाव रोक्नै नसक्ने यो पनि जस्तो तत्काल समाधान हुन्छ या कुनै ठुलै परिवर्तन भइसकेपछि मात्रै यो अवस्थामा हुँदैन समाधान यो अवस्थामा हामीलाई खेलाइरहेछ यी नेताहरूलाई खेलाइरहेछ नेताहरूलाई चाहिँ नेताहरूले चाहिँ हामीले खेलाइरहेको छौँ सबैलाई भन्ने भान परिरहेको त्यो पत्याउने हामी त्यो पत्याउने यिनीहरूले पत्याएको छैन आफूलाई यिनीहरू जस्तो असुरक्षित कोही पनि छैनन् कोही पनि छैनन् किनभने त्यो लगानी त यी विदेशीको फाइदालाई गरे होला नि त लगानी फाइदा भएन विदेशीहरूलाई फाइदा भएन हस् तपाईँको महत्त्वपूर्ण विचार र समयको लागि सरलाई धेरै धेरै धन्यवाद धन्यवाद नमस्कार